परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले संसार प्रेममय छ। भ्यालेन्टाइन डे पढ्ने दिवस, संसार प्रेममय भइसकेपछि नेपाल त्योबाट अछुतो रहने कुरै भएन। जब नेपाल नै अछुतो नरहेपछि नेपाली रहने कुरै भएन। नेपाली नै अछुतो नरहेपछि नयाँ पुस्ताको चर्चै रहेन। आज हामीले पढ्ने दिवसको चर्चा गर्दैछौँ। जब प्रेममा कोही पर्छ साँच्चीकै संसार फरक हुन्छ भन्ने व्याख्या कविहरू भन्छन्। जब कोही प्रेममा पर्छ त्यतिखेर पीडा हुँदैन भनेर प्रेमीहरू भन्छन्। जब प्रेममा वियोग हुन्छ शरीर रहँदैन, मन मन रहँदैन, संसार रहँदैन भनेर प्रेमीहरू प्रेमिकाहरूबाट हामी अनुभव सुन्ने गर्छौँ। जे होस्, तर आज हामीले विशेष गरी यो प्रेम दिवसलाई संस्कृतिसँग पनि जोड्दैछौँ। यो प्रेम दिवसलाई नेपालका नयाँ पुस्तासँग जोडिएको ट्रेन्डलाई पनि जोड्दैछौँ। त यो सबै सेरोफेरोमा रहेर घुमिरहँदै गर्दाखेरि हाम्रो संस्कृतिमा पर्ने प्रभाव, नयाँ पुस्ताले गरेको अपेक्षा, यी दुईवटाको टसनलाई हामी समानान्तर जोडेर हेर्ने प्रयत्न गर्दैछौँ। र आज हामीले यो बिचबाट एउटा मार्ग निकाल्नको खातिर अथवा यो बिचबाट हामीले एउटा यस्तो किसिमको चाहिँ विचार निर्माण गर्नका खातिर एकजना अगुवा व्यक्तित्वलाई, नयाँ पुस्तालाई मार्गदर्शनका निमित्त आमन्त्रित गरेका छौँ, जो बुटवल बहुमुखी क्याम्पसका सह प्राध्यापक, साहित्यकार र समसामयिक विषयमा लामो समयसम्म आफूले कलम चलाइरहने एकजना अगुवा व्यक्तित्व ऋषि राम भुसाल सर आज हामीसँग हुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। भुसाल सर, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार, धन्यवाद। करिब करिब हामी 3.5 वर्षपछि यो स्टुडियोमा भेट्यौँ। क्यारे अरूले चलाउनेमा त आएको थिएँ म, तपाईँसँग त्यति नै होला। मैले यो सरबाटै कुनै बेला रेडियो लुम्बिनीमा हुँदा सञ्चारको सको पहिलो पाइला मैले सरबाटै सिक्ने मौका प्राप्त भएको थिएँ गरेका थिएँ। मैले अब सायद यसलाई गुरु दक्षिणाको रूपमा पनि म त्यो अनुभूतिबाट, त्यो विचरणबाट, त्यो स्वबोधबाट मैले सरलाई यो समर्पण पनि गर्न चाहन्छु। त्यो एक किसिमले ठिकै हो, तर के हुन्छ भने गुरुहरू गुण नै रहन्छन्, चेलाहरू चिनी बन्छन्। तपाईँ बडो राम्रो यात्रा गर्नुभएको छ, यसमा अगाडि बढ्नुभएको छ, मलाई चाहिँ खुसी लाग्छ। ल, भ्यालेन्टाइन डे पढ्ने दिवस, प्रेम दिवस, मेरो आदरणीय श्रद्धेय पूजनीय गुरुहरूलाई यो प्रेम दिवसको धेरै धेरै शुभकामना छ। धन्यवाद। यहाँको यहाँलाई मेरो उमेर पनि लागोस् र जति यहाँको जीवन अब बाँकी छ पुरा प्रेममय होस्, कहिले पीडाले चाहिँ छुने परिस्थिति नबनोस्, शुभकामना छ। धन्यवाद। आज पढ्ने दिवस, हुन त यो पछिल्लो समय जब भौतिकवादले पुँजीवादको प्रभाव संसारमा जब बन्दै गइरहेको छ, यो बेलामा नयाँ पुस्तालाई भन्दा पनि पुरानो पुस्तालाई यसको प्रभाव बढी पर्छ भन्ने तर्क हामी सुन्छौँ। यहाँ जस्तैबाट प्रभाव परेको छ प्रेम दिवसको, युवाहरूलाई भन्दा बढ्दै पऱ्यो होला त कसरी भनौँ, त्यसको तुलना गर्ने त्यस्तो प्यारामिटरहरू त्यस्तो किसिमको छैनन्। तर के छ भने नयाँ कुरो आइसकेपछि त्यसले छुन्छ पनि, होइन। प्रणय दिवस भनिसकेपछि हाम्रो पनि आफ्नो पारिवारिक जीवन छ, होइन। कतिपय अहिलेको जस्तो हाम्रो अवस्था थिएन, त्यस्तो प्रेम प्रदर्शन गर्ने अथवा प्रेम गर्ने भन्ने कुरा नै हुँदैन थियो, दया माया गर्ने कुरा हुन्थ्यो। तर अहिले प्रेम भन्ने कुरा अलि कम प्रचलित थियो त्यो समाज व्यवस्थामा, हजुर, जाग्थ्यो होला नि त्यो थियो। तर अहिले हेर्दाखेरि जसरी आइराखेको छ यो ठिकै छ, अहिलेको नयाँ समाजले जसरी ल्याएको छ मान्छेहरूलाई अलिक खुला बनाइदिएको छ, अलि स्वतन्त्र बनाइदिएको छ, यो राम्रै बनाइदिएको छ। हामीहरूको पालामा त्यस्तो अलि थिएन, हामीहरू अलि खुम्चिएर बाँच्नु परेको थियो, त्यो चाहिँ ठिकै हो। लोभ लाग्दो होला, लोभ लाग्दै हो नि, त्यो त लोभ लाग्दै हुन्छ। अब लोभ लाग्यो भने त तिमी फेरि फर्किन त पाइँदैन, होइन, समय एउटै रेखामा जान्छ। त्यही भनेको ऋषि सर, जस्तो अब यही कुण्ठा हिजो चाहिँ यहाँहरूले त्यो खुला संस्कृति नभएको कारणले गर्दा आफ्नै किसिमको कुण्ठा थियो, बाध्यता थियो, अहिले अब उमेरको बाध्यता छ, कुण्ठा त यहाँनिर पनि छ क्यारे।
अब यसलाई कुण्ठा भन्दाखेरि त अब त्यो गइसकेको वयस सम्झेर कुण्ठित हुनुको त कुनै अर्थै हुँदैन, त्यसलाई त्यो मनबाट मेटाउनै पर्छ होइन। फेरि अर्को कुरो के हुन्छ भने जिन्दगीमा खोजेका 100% सबै कुराहरू कसैका पनि पुरा हुन्नन्, त्यसैले अहिलेको सन् यो जुन पुस्ता छ यसका पनि आफ्ना कुण्ठाहरू हुन्छन्, पछि त्यसले सबै कुरा पुरा त गर्न पाउँदैन। तर पनि के छ भन्दाखेरि अहिले पनि त हामी त ठिकै छौँ नि त, ल प्रेमको कुरा हो, अहिलेका जस्ता भाषाहरू अलिक जान्दैनौँ होला त्यस्तो किसिमको होइन, कता कता हामीले बोल्यौँ भने अलिक अड जस्तो पनि हुन्छ होला अहिलेको केटाकेटीले, त्यो जसरी आई लभ यु जसरी भन्ने गर्छन् विभिन्न हिसाबले, नयाँ नयाँ भाषाहरू छन् त्यही किसिमको, अहिलेको पपको भाषा छँदैछ, यही कुरामा हामीले भन्दाखेरि त हामीले आफैलाई पनि अड लाग्छ होला। त्यही पनि माया त माया नै हो नि, ती नयाँ ठिटाठिटीहरू र हामीहरू अलि उमेर खाइसकेका 60 नागिसकेका मान्छेहरूकोमा पनि हृदय त करिब करिब उस्तै उस्तै नै हो होइन। त्यस कारणले त एउटा यो गाउँतिर उक्ति छ, उमेर बुढो भए पनि मन बुढो भएको छैन भन्दै उक्ति नै छ नि। ल जे होस्, अब जीवन त कुण्ठै कुण्ठाको रहेछ क्या हो साहित्यकारज्यू है? त्यो वैकुण्ठ भनेको हाम्रो त्यो आदर्श हो कि, वैकुण्ठ भन्छौँ नि हामीले, मतलब कुण्ठा कुनै पनि कुण्ठाबाट मुक्त भन्ने अर्थमा त्यो वैकुण्ठको कुरा गरियो। त्यस्तो त्यो 100% त्यस्तो उपलब्धि जिन्दगीमा खोइ मलाई लाग्दैन त्यस्तो कोही त्यस्तो सुखी, केही केही योगीहरूले आफूलाई दाबी गर्नुभएको भेटिन्छ, त्यो उहाँहरूसँगै रहोस् त्यो अनुभूति हामीसँग छैन। ल जे होस्, अब यहाँको अनुभव पनि रहोस् भन्ने पनि हो। अब हामी आज पढ्ने दिवसको बारेमा चर्चा गर्दैछौँ, विशेष गरी नेपालकै कुरा गर्ने हो भनेदेखि यस एसियन मुलुकहरूमा अझै हाम्रो जस्तो विकास नभइसकेको एसियन मुलुकहरूमा करिब करिब पौने दशक यतातिर पढ्ने दिवसको यो प्रेम दिवस विशेष गरी भ्यालेन्टाइन डेको प्रभाव असाध्यै बढी हामी देखिरहेका छौँ। आजको साँच्चीकै आजको बिहानै हेर्ने हो भनेदेखि हामी विभिन्न पसल छिछोल्दै आउँदा विभिन्न चाहिँ चोक चौगेरा छिछोल्दै आउँदाखेरि फरक किसिमको चाहिँ माहौल छ। यहाँ त एउटा बौद्धिक अगुवा व्यक्तित्व पनि हुनुहुन्छ, अध्यापनको लामो समय भयो, साहित्यतर्फ यहाँको आफ्नै सिर्जना छ, कलम सक्रिय छ, भ्यालेन्टाइनको बारेमा निसन्देह यहाँलाई राम्रै जानकारी छ, यो बारेमा युवाहरूको बुझाइ चाहिँ के पाउनुहुन्छ यहाँले सुनौ न एकपल्ट? यो बारेमा जति युवाहरू त्यसमध्येमा पनि अहिलेको यो टिनेजरमा अलिक भर्ता पछिल्लो टिनेजर यो 17-18 त्यसपछि 19-20 यस्तैकोमा अलिक बढ्ता छ र उनीहरू त्यो भ्यालेन्टाइनको एउटै त्यो जनश्रुति मात्रै लिजेन्डको रूपमा आएको जुन कुरा हो, सैनिकहरूलाई त्यसको सायद सम्राट क्लडियस को थियो उसले बिहा गर्न दिँदैन थियो र उनले चाहिँ एकान्तमा लग्दै त्यो गोप्य तरिकाले उनीहरूलाई बिहा गराउने ओर्ने तिनीहरूको प्रेममा उनी लमीको काम गरिदिने गर्थे, त्यस बापतमा उनी मारिए, यो लिजेन्ड मात्रै यो ऐतिहासिक तथ्य होइन जस्तो छ त्यो यस्तो त्यो इतिहासको किताबहरू हेर्दाखेरि, त्यो पछि थपिँदै गएका चिजहरू हुन्, त्यसमा मात्र यो अनुरक्त छ होइन। किनभने सन्त भ्यालेन्टाइनलाई एकदम प्रेमको सहायकको रूपमा उनी सन्त भएको हुनाले अनि धार्मिक सन्त भएको हुनाले मानवप्रतिको प्रेम त स्वाभाविक रूपमा हुने भयो, तर त्यो प्रेमी प्रेमिकाको बिचको लमी नै त्यस्तो किसिमको भएर काम गर्थे भन्ने कुराको त धेरै पछि थपिएका जनश्रुतिहरू मात्रै हुन्, पछिको मान्छेको सांस्कृतिक भोकले कथाहरू पनि थपिँदै जान्छन् कि त्यस्तो किसिमको भएको, अहिलेको पुस्ताले त्यसलाई अलिक बढी सोचेको छ, तर उनी चाहिँ मानवताका पुजारी अब एउटा कथाकै रूपमा त्यो भेटिन्छ, त्यस्तो जनश्रुतिकै रूपमा भेटिन्छ। उनी पक्राउ परिसकेपछि जुन न्यायाधीशले उनलाई फैसला गर्दै थियो त्यो न्यायाधीशको छोरी दृष्टिविहीन थिइन् र उनीभित्र एउटा धार्मिक चमत्कार, धार्मिकहरूमा त्यस्ता कुराहरू जोडिन्छन् सजिलोसँग जुनसुकैमा पनि, धार्मिक चमत्कार उनमा त्यो शक्ति थियो, चमत्कारी शक्ति थियो, त्यो चमत्कारी शक्तिले उनको दृष्टि फर्काइदिया थिए र त्यसपछि मर्नुभन्दा अगाडि चिठी लेखेका थिए, चिठी लेख्दाखेरि लास्टमा फ्रम यर भ्यालेन्टाइन अथवा त्यो रोमन भाषामा केही थियो होला, त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि फ्रम यर भ्यालेन्टाइन तिम्रो भ्यालेन्टाइनको तर्फबाट भनेर उनले लेखेका थिए अरे भन्ने यस्ता कुराहरू आउँछन्। तर पनि यो जनश्रुतिको रूपमा त्यस्तो कुनै तथ्यबद्ध कुराहरू होइनन्। एउटा तर के छ भने हाम्रो दुई किसिमको छ भनिन्छ, एउटा चाहिँ खोजीबाट निर्माण हुने इतिहास, एउटा चाहिँ बनाएर बन्ने इतिहास भन्छ, यो चाहिँ बनाएर बन्ने इतिहास, बनाएरै बन्ने इतिहास धेरै जस्तो त्यो संस्कृतिसँग गाँसिया हुन्छ, संस्कृति फेरि त्यसरी चल्छ होइन, ल होस् नहोस् सन्त भ्यालेन्टाइन प्रेमीहरूको पक्षधार थिए
जय त्यसपछि ऊ भ्यालेन्टाइन के थियो के थियो तर हामीले बनाएको सांस्कृतिक भ्यालेन्टाइन अर्कै हुन्छ कि हो त्यसले चाहिँ हाम्रो सांस्कृतिक भोग मेट्दिँदै जान्छ हैन र पछि फेरि कुनै त्यो समय सन्दर्भ बदलिँदै गयो अरे भने फेरि कथाहरू बदलिँदा पनि रहेछन् कि त्यस्तो किसिमको हुन्छ त्यो थपिँदै थपिँदै आएको कुरा हो अहिलेको पुस्तामा चाहिँ खालि त्यो लमी व्यक्तित्वको कुरा अलि बढी चर्चामा जानकारीमा बढी छ त्यो अलि फराकिने त्यो अवस्थातिर एक त भर्खर तपाईँले भन्नुभयो पौने दशक अथवा भनौँ न अब डेढ दुई दशक नै बढी भनौँ अनि त्यो नयाँ नयाँ आएको छ यसका कथाहरूको विषयमा पनि धेरैलाई थाहा पनि छैन यसको सांस्कृतिक पक्षको विषयमा पनि हामीले पनि अध्ययन गरिराखेका छैनौँ त्यसो गर्दाखेरि त्यो भर्खर अहिले त्यो आइराखेको छ हुन बाँकी छ त्यो अझै जस्तो यो कुरा त भ्यालेन्टाइनसँग जोडिएको उनले अब सम्राट क्लाउडियससँगको जुन द्वन्द्वको कुरा अब यहाँले भने जस्तो लमी भएर जुन काम गरिदिए भोलि चाहिँ सेनाहरू विवाहित भइहाल्यो भने भावनाबाट बढी बग्ने यतापट्टि आफ्नो चाहिँ कर्तव्यतर्फ चाहिँ अलिकति जुन भूमिका हुनुपर्ने त्यो नहुने डरबाट पछि कालान्तरमा भ्यालेन्टाइनलाई मारियो भन्ने चाहिँ त्यही भावनाबाट छ त्यसको धेरै जोडिएको अन्य तर अगाडिका कथा त्यो इतिहासमा अरू पनि के छ भन्दाखेरि त्यो धार्मिक भिन्नताको त्यो सम्राटको र उसको धर्म मिल्दैन थियो उनी अलि मूर्ति पूजा कुनै धर्ममा विश्वास गर्थे मैले ऋषलाई कानेर मैले जोड्न चाहेँ भनेदेखि किनभनेदेखि हामीसँग समय पछाडिको प्रसङ्गलाई कम रहला त्यो कारणले गर्दाखेरि पनि इन्डियालाई हामी यदि हेर्छौँ भने त्यहाँनिर ताजमहलको प्रसङ्ग साह्रै जोडिन्छ अझै हिर राजाहरूको कुरा धेरै जोडिन्छ त्यहाँ पछिल्लो समयमा अझै हामी पश्चिमी मुलुकको अन्य कुरा गर्ने भने रोमियो एन्ड जुलियटका कुराहरू बढी जोडिन्छ जब हामीले हाम्रो मातृभूमिलाई चुम्न प्रयत्न गर्छौँ महसुस गर्न प्रयत्न गर्छौँ त्यो बेलामा वियोग प्रेम त्याग बलिदानीको कुरामा मुनामदन असाध्यै जोडिन्छ हामीले यो विषयमा किन चर्चा गर्न नसक्ने तपाईँहरूको साहित्यमा अबको यो समयसँगै अबको नयाँ पुस्तालाई मार्गदर्शन गर्नको लागि होइन नसक्ने भन्नाले त्यो गर्नै नसकिने त होइन तर नगरिएको चाहिँ हो होइन यो कस्तो हुन्छ भने मैले अघि त्यो चर्चा पनि गर्दै थिएँ भ्यालेन्टाइनको सुरुदेखि नै यो रूप होइन के भन्छन् भन्दाखेरि 14 शताब्दीतिर आइसकेपछि मात्रै भ्यालेन्टाइन दिवसमा चराका भाले पोथीहरू भेट हुने भन्ने एउटा कविले लेखिदिया थिए भन्छ चौसरले त्यो लेखिदिया थिए पछि बिस्तारै उनमा के हुन्छ पश्चिमी समाज पुनर्जागरण सँगसँगै अलि खुला हुन थाल्यो युवा युवतीहरूमा पनि अलि स्वतन्त्र प्रेम होइन प्रेम विवाह त्यसको प्रभाव अझ बढ्दै जान थाल्यो र बदलिएको समाजले बदलिएका त्यो अनुसार उसका भोगप्यासहरू बदलिन्छन् कि भोगप्यास भनेको शारीरिक मात्रै हुन्न मानसिक सांस्कृतिक भोगप्यासहरू उनीहरू लाग्छन् त्यसले नयाँ खुराक खोज्छ त्यो खुराक खोज्नको लागि उनीहरूले त्यो बदल्दै गए अब हाम्रो समाज पनि बदलिँदै गइरहेको छ र त्यसअनुसारको नयाँ भोग प्यास लागिरहेको छ मैले भने नि हाम्रो पालामा त यस्तो भ्यालेन्टाइन डेसेको कुनै अर्थ नै हुँदैन थियो किनभने त्यो कन्सेप्टै आइसकेको थिएन हामीमा त्यो खुला त्यो प्रेमको भन्ने कुरा अथवा त्यो लोग्ने स्वास्नीमा पनि प्रेमको त्यो अहिलेको जुन सन्दर्भ हो त्यो त हामी अलिक टाढा थियौँ होइन अब अहिलेको बदलिएको समाजले बदलिएका भोकहरूको अनुभव गरिराखेका छ बदलिएको भोकलाई नयाँ किसिमको खुराक पनि चाहिन्छ हाम्रा सांस्कृतिक भान्सेहरूले चाहिँ त्यो खुराक तयार गरिदिनु भएन त्यो भोजन हाम्रो भान्सामा ठ्याक्क खोज्दाखेरि भेटिएन नभेटिँदाखेरि दोकानमा नजिकैको दोकानमा जे जे भेटिन्छ रेडिमेड खुराक ल यदि त्यसो हो भने जस्तो यहाँले भन्नुभयो जस्तो नयाँ ट्रेन्डका पुस्ताहरूले समयसँगैको जुन आवश्यकता महसुस गर्यो त्यो हाम्रो भूमिले दिन सकेन भूमिले नभनौँ त्यो भूमिलाई त्यत्रो अथवा यो भूमिमा मैले यो सर्कमस्टेन्सको मात्र लिमिटेसनको मात्रै कुरा गरेको डिमार्केसनको मात्रै होइन मैले यो मात्रै भूमिले भन्न खोजेको होइन कि यो भूमिमा चाहिँ त्यो बेलामा उपलब्ध भएन जस्तो एक दुईवटा चर्चा गरौँ हाम्रोमा पनि बडा राम्रा प्रेमका प्रसङ्गहरू छन् कामदेव र रतिको होइन कामदेवको त पहिला त्यो उत्सवै हुन्थ्यो जस्तो लाग्छ पुरानो धेरै पुरानो समयमा खुल्ला संस्कृतिलाई प्रवर्धन गर्नु पनि ठिक थिएन होला नि त त्यो बेलामा कामदेव र रतिकै कुरा गर्ने हो भनेदेखि हजुर यति विघ्न खुला कामदेव र रति भनेका छाडाका प्रतीक पनि त होइन नि फेरि होइन त्यो त सृष्टिको प्रतीक हो शिवजीको तपस्या शिवजी सारा जम्मै कुरो छोडेर त्यो कथा धार्मिक कथामा भनौँ त्यो प्रतीकको रूपमा बुझौँ यसलाई
बस्दाखेरि त्यहाँ ल तिनको अब तपस्या भङ्ग नगराइकन अब संसारलाई चलाउन गाह्रो भयो भनेर सबै देवताले भनेर कामदेवले बाण हानेका थिए फुलको धनुले बाणले त्यो प्रसङ्ग आउँछ नि भनेपछि त्यो त आवश्यकताको कुरो पनि होइन विकृतिको रूपमा जाँदाखेरि त्यो अश्लीलता हुन्छ होइन काम वासना भन्ने कुरा त हाम्रो पारिवारिक जीवनमा पनि त हुन्छ नि होइन पारिवारिक जीवनमा ठिक किसिमको काम वासनाको त्यो त्यो सम्बन्ध तालमेल मिलेन भने परिवारहरू साह्रै ध्वस्त भएर जान्छन् साह्रै शिष्ट देखिएका त्यो दम्पतिहरूको बिचमा साह्रै चिसो सम्बन्ध भएका कतिपय घटनाहरू हामीले सुन्न सक्छौँ भने यो त हाम्रो त आवश्यकताको कुरो रहेछ नि त्यसलाई जथाभावी छोड्ने कुरो भन्दा पनि समाजले एउटा संस्कृतिले व्यवस्थित गरेर लैजान आवश्यक हुन्छ ल त्यसो भए त्यस्तो कुरा हो भनेदेखि अब यहाँको समयको प्रेमको परिभाषा अहिले आएर प्रेमका परिभाषाको मौलिक पक्षमा त खासै त्यो हलचल छैन होला सायद त्यो बेला पनि महसुसकै कुरा यो बेलामा पनि हामीले महसुस गर्ने कुरा नै हो त्यसो हो भने एक्चुली प्रेमकै परिभाषा सुनौ न अब एउटा अगुवा व्यक्तित्वबाट चाहिँ अहिलेको बुझाइ चाहिँ अहिलेको पुस्ताहरूको बुझाइ प्रेमको के छ यहाँहरूको बेलामा प्रेमको बुझाइ के रहन्थ्यो अब प्रेमलाई अब अरू विभिन्न प्रसङ्गबाट छाडेर आजको त्यो भ्यालेन्टाइन डे त्यसमा पनि विशेष गरेर प्रेमी प्रेमिका पति पत्नी यिनीहरूको हिसाबमा हेर्दाखेरि एकअर्काप्रतिको त्यो सहज किसिमको नैसर्गिक आकर्षण र त्यसप्रतिको समर्पण पनि दुईवटा आकर्षण मात्रै भयो समर्पण भएन भने त्यसले आसक्ति जन्माउँछ त्यो पाशविक हुन्छ अहिले कतिपय अहिलेकोमा प्रेम भन्ने बित्तिकै अलिकता सेक्स लभ मात्रै होइन सामान्य किसिमको त्यो गराएर हल्का गराउने चलन पनि छ तर त्यो त्यो सिङ्गो ट्रेन्ड त्यो होइन होइन त्यसमा आकर्षण पनि हुन्छ होइन उपभोगको भाव पनि हुन्छ र राम्रो प्रेममा चाहिँ समर्पण पनि सँगै भएको हुन्छ यी दुइटै कुराहरू मिलिसकेपछि राम्रो प्रेम हुन्छ अब त्यो दुइटाको कति मात्रा के गर्ने भन्ने कुरा त्यस्तो ल्याब टेस्ट त हुँदैन कि होइन कोही आकर्षण र आसक्तिको मात्रा अलिक बढ्ता होला कोही अलिकता समर्पणको मात्रा बढ्ता होला त्यो व्यक्ति पछि फरक हुने चिज हो तर यी दुइटा चिज चाहिन्छ त्यसो भए एउटा कुरा ठिक छ राम्रो पक्षको बारेमा त राम्रै भइहाल्यो हामी सधैँ रहने पक्षको बारेमा चर्चा गरौँ न त्यसो अहिलेको पुस्ताहरू को सन्दर्भमा कुरा गर्ने हो भनेदेखि अब हामीले यो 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 दिवसको प्रभावलाई अब हामी छेक्न सक्दैनौँ सकिँदैन यदि हामी निषेधकै कुरा गर्छौँ भने सायद त्यसले अझ विकृति भित्राउला विकृति के भित्राइरहेको महसुस हुन्छ यहाँलाई पनि सुनाउन एकपल्ट त्यस्तो त्यो ठुलो त्यस्तो त देखिँदैन त्यही प्रेम यो भ्यालेन्टाइन डेको अवसरमा एका त्यस्तो किसिमका केही देखिने कुराहरू हुन्छन् तर मैले अघि पनि भने नि अहिलेकोले भ्यालेन्टाइनको त्यो लमी व्यक्तित्व मात्रै बुझिराखेको र त्यसले गर्दाखेरि अलि र फेरि हाम्रो समाज भनेको अलि बन्द अवस्थाबाट हुर्किराखेको हुँदाखेरि त्यसले अलिकता बढ्ता अलिकता उत्ताउलो बनाउने केही सम्भावनाहरू त्यो आउँछन् तर आजै मैले बिहान यसो फेसबुक हेर्दा हेर्दै यो मेरो एकजना कवि मित्र हृदय लेकालीको मैले कविता पढाएको थिएँ उहाँले बडा राम्रो भ्यालेन्टाइन डेकोमा कहिल्यै पनि माया गर्न सकिएन अब त हामी माया गर्ने है भन्ने सामान्य भावमा मिठो कविता आजको कुरा त कुण्ठाकै आयो आजको दिनमा म त्यो हाम्रो पुस्ताको मान्छे हो नि अलिकति उ त होइन त्यस्ताखेरि हामीहरू पुरानोमा त्यस्तो थिएन ल अब त हामी भनेर त्यसबाट नयाँ कुरा वैकुण्ठ होइन कुण्ठाबाट अब मुक्त हुने कुरा हो नि त्यो वैकुण्ठतिर कुण्ठाबाट वैकुण्ठतिरको यात्राको उहाँले सङ्कल्प गर्नुभएको त्यो देखिन्छ भनेपछि उहाँ पनि संस्कृतिलाई माया गर्ने मान्छे पनि हो र हामीले एउटा कुरो के पनि सोच्नुहुन्न भन्दाखेरि यो जे आएको छ भ्यालेन्टाइन भनेको कुनै राक्षस त होइन एउटा सन्त हो र जसरी तसरी भए पनि उनको नाममा प्रेमको प्रसङ्ग आइराखेको छ राम्रो कुरो त के भन्ने भन्दाखेरि कुनै गतिलो कुरोमा त्यो विकृत भयो भने त हरेक चिज बिग्रिन्छ जस्तो ऋषि सर एउटा कुरा त्यसो भए यहाँहरू जस्तो पुस्तालाई यो नयाँ पुस्ताले यो भोग गरिरहँदै गर्दाखेरि आपत्ति कहाँनिर हो त फेरि आपत्ति भन्दा पनि समस्या भनौँ न किनभने त्यसले कुनै त्यस्तो बदमासी नै गरेर ओरेर कुनै कोही कसै केही भत्काइहाल्ने त गरेको छैन तर उसले केही कुरा बुझ्न सकिरहेको छैन त्यो प्रेमकै विषयमा चर्चा गर्दाखेरि अघि मैले भन्दै थिएँ नि तपाईँले भनेको अघि मुनामदनको कुरा गर्नुभयो होइन र यो दक्षिण एसियाई भूगोलको हिसाबले हेर्दाखेरि लैला मज्नु पनि यी पनि हाम्रा हुन् होइन अनि त्यसपछि गएर कामदेव र रतिको त्यो उत्सव पनि त्यसको रूपमा पनि आउन सक्छ हिजै शिवरात्रि थियो होइन शिवरात्रि शिव र सतीदेवी शिव र पार्वतीको प्रेम बडा रमाइलो छ होइन कसैले बिहा गरेर आएको नयाँ जोडीलाई तिम्रो त्यो दाम्पत्य शिव पार्वतीको जस्तो होस् भन्न हामीलाई सजिलो छ बरु अब राधाकृष्णको प्रेम आफैमा बडा बेजोड छ तर पनि त्यो विवाहको प्रसङ्ग भेटिँदैन होइन मलाई क्लिक कहाँनिर हुन्छ भनेदेखि राम्रो सीताको जस्तो होस् भन भने पनि आफैमा बडा आदर्श त छ तर त्यो सुखमय भएन शिव पार्वतीको जस्तो होस् भन्न सकिने श्रीमानलाई एकदम गाली गर्यो बाउले
खप्न सकिन प्रेमिका हैन अग्निदाह गरी पत्नीलाई उले त्यो छोड्नै चाहेन लिएर हिँड्यो बडा राम्रो छ नि अनि त्यसपछि लिएर हिँड्यो त्यो त प्रेमको प्रेमको कथा एउटा प्रेमीले प्रेमिकालाई लिएर हिँड्यो र जे जे खस्दै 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 गए भनेछ ती हरेक बडा एकदम ज्योति पीठहरू तयार भए भनेको हामीले त प्रेमको पूजा पहिलेदेखि गरिराखेका थियौँ यो मध्यकालमा आइसकेपछि हामीले त्यो त्यसका यी कुरालाई सब बन्द गऱ्यौँ मैले भने नि सांस्कृतिक भोकलाई मेट दिने किसिमका हाम्रा भान्साहरू बन्द भए होइन भोजनालयहरू बन्द भए नयाँ पुस्ताले दोकानबाट लिएर आएर अब हामीसँग समय एकदमै कम छ यहाँको अभिवाद एकदम सठिकमा राखिदिनु होला पुरानो पुस्ताको एउटा प्रतिनिधि पात्र हुनुको नाताले यहाँ व्यक्तिगत तौरमा अलि लिबरल हामी पाउँछौँ लिबरल महसुस गर्छौँ तर यस्तो यहाँहरूकै सर्कलमा एउटा यस्ता पुस्ताहरू पनि छन् एउटा यस्तो सर्कल पनि छ जसले ठ्याक्कै छड्के आँखाले पनि यसलाई सहज मान्ने परिस्थिति देखिँदैन मैले यहाँ सोध्न खोजेको कुरा के हो भनेदेखि अङ्ग्रेजी बोल्नको लागि पढ्नको लागि आपत्ति नहुने अङ्ग्रेजी रक्सी खानको लागि आपत्ति नहुने टाइकोट लाउनको लागि आपत्ति नहुने आदि आदि कुराहरू नहुने वेस्टर्न के भन्छ गरे कल्चरहरू अन्य चिजहरू भोग गर्न आपत्ति नहुने आफ्ना सन्तानलाई पनि त्यसमा अभ्यस्त बनाउनको लागि आपत्ति नहुने त्यस्ता संस्कृति अभियन्ताहरू हुन्छन् हामीले गर्न किन नहुने भन्ने युवाहरू पनि देखिन्छ छोटकरी यहाँ भनिदिनुहोस् अब के भन्नुहुन्छ अब त्यसमा त्यो सङ्क्रमणको बेलामा दुवै किसिमका धारणाहरू हुन्छन् एकदम साह्रै कट्टरपन्थी पनि हुन्छन् एउटा एकदम उग्रपन्थी पनि हुन्छ एउटा त्यो अलि उता अलि यता तर बिचको मध्यपन्थी यी स्वाभाविक कुराहरू हुन् अब हामीले गर्न के सकिन्छ भन्दाखेरि केही केही त हाम्रा पनि आफ्ना पर्वहरू चल्दो रहेछन् नि त्यो साउने सङ्क्रान्तिमा चुरा हरिया चुरा लगाउने चिज अब हाम्रो यहीँका व्यापारीहरूले पुँजी बजारले गरायो होला अब यो एक किसिमको पर्व जस्तो भइदियो त्यो चुरा लगाउने भनेपछि हाम्रो यो प्रेमसँग सम्बन्धित कुराहरू मैले भने यस्तै चाहे त्यो जन्माष्टमी हुनसक्छ शिवरात्रि हुनसक्छ यस्तैमा पनि कुनै राम्रो किसिमको त्यस्तो विकास गरेर गरेर त्यसलाई छायामा पार्न सकियो भने पनि त्यो पनि ठिक भएन भने यसैभित्र पनि ठिक छ भ्यालेन्टाइन पनि कुनै एकदम साह्रै एकदम अमानवीय मान्छे होइनन् भ्यालेन्टाइन सहित हाम्रा यी भ्यालेन्टाइनको त आफै प्रेमी व्यक्तित्व होइन आफै मायालु व्यक्तित्व होइन सहयोगी व्यक्तित्व हो आफ्नै त्यस्ता किसिमका मायालु इमेजहरू छन् हाम्रो यतापट्टि तिनीहरूलाई सहित हामीले मनाउँदै गयौँ भने अहिलेको त्यो नयाँ पुस्ताहरूको भोक पनि मेटिँदै जाने र आफ्नो त्यो हाम्रो सांस्कृतिक खुराकहरूबाट त्यो मेटिने यो किसिमको हुनसक्छ होला त्यो किसिमको सोचियो भने हुन्छ नत्र एकैचोटि बन्द गर्छु भन्ने पनि माया नगर भनेर हुन्छ त त्यो गीत छ नि पिरती आफै हुँदो रहेछ भन्ने आफै हुन्छ त अनि के गर्छ त्यसलाई अनि ऋषि सरले कहिल्यै म्याडम भुसाललाई प्रेम अभिव्यक्त व्यक्त गरेको औपचारिक रूपमै त्यो अनुभव छ यो करिब करिब अब लामो एउटा जीवन कालखण्ड चाहिँ पुरा भयो आजसम्म आइपुग्दाखेरि बिहानै उठेर नि एकदमले आज भ्यालेन्टाइन दिवसको उपलक्ष्यमा तिमीलाई धेरै धेरै शुभकामना भन्दै भन्दै गएर एकदम अङ्ग्रेजी पनि फुस्किए आई लभ यु यो त भइहाल्छ नि त्यो त कुन ठुलो कुरो भएर भनेको शरीरको बुढो भए त बाल त त मन त बुढो भएको छैन ल अब हामी कार्यक्रममा साथै अन्त्यमा छौँ अन्त्यमा हामीले हाम्रो संस्कृतिलाई पनि अक्षुण्ण राख्नु छ यसको मौलिकतालाई यसको गौरवलाई पनि हामीले जोगाउनु छ संस्कृतिलाई समयसँगै हामी हिँड्नु पनि छ हामी समयसँगै हिँड्नु पनि छ यो बेलामा स्वयं नयाँ पुस्ताको आफ्नो सजगता कानेर बन्नुपर्छ एक र यहाँ जस्तो अगुवा पुस्ताको भूमिका के बनिनुपर्छ एकदम छोटकरीमा अन्त्यमा अब यस्तोमा हाम्रो नयाँ पुस्ता पहिले त अध्ययनशील हुनु पऱ्यो यो कहाँबाट कसरी कुनै चिज कसरी आएको हो यसमा भएको सार तत्त्व के हो अनि यो हामीभित्र छ कि छैन हामी यो किन गर्दैछौँ होइन छ भने ती चिजहरूलाई पनि हामीले लियौँ अनि त्यो सकेसम्म त्यो आफ्नो हिसाबले संस्कृतिमा मोडिफिकेसन भन्ने कुरा एकदमै भइराख्या हुन्छ चिनियाहरूको पनि यस्तै प्रेम दिवस आफ्नो हिसाबले मनाउँछन् भन्ने मैले पढेको थिएँ त्यो प्रत्यक्ष भन्दा पनि त्यो छ त्यसैले यसमा आफ्नो पनसहित होइन हामीले लिनुपर्ने हुन्छ त्यो पश्चिमकै खुला समाज यो पनि होइन तर फेरि हाम्रो पुरानो एकदम बन्द समाज पनि होइन हाम्रो यो बिचको अलिकता पूर्वीय समाज पूर्वीय पाराको हाम्रो समाज हो र यो रहँदाखेरि पनि ठिक छ यसले धेरैलाई बाँधेको पनि छ र यसमा लिँदाखेरि हाम्रो आफ्ना परम्परागत कुराहरू परम्परागत बिम्बहरू होइन परम्परागत जनश्रुति कथाका कुराहरू यिनीहरूलाई सहित हामीले त्यसलाई मौलिक हिसाबले सोच्नुपर्छ युवाले त्यस विषयमा अध्ययन गर्दै गयो भने अब बिस्तारै बिस्तारै त्यसका राम्रै परिणाम आउन सक्छन् भन्ने मलाई लाग्छ सर समय दिनुभयो
आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो सरलाई धेरै धेरै ल मलाई पनि नयाँ विषयमा विचार राख्ने मौका दिनुभयो तपाईलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभव आज पढ्ने दिवस आज हामी प्रेम बाँड्छौँ प्रेम साट्छौँ र प्रेमकै माध्यमबाट हामी हरेक समृद्धिको परिकल्पना गर्छौँ तर यसकै नाममा हामी कुनै घटना घटाउने कसैलाई दुःख दिने अथवा चाहिँ समाजमा एक किसिमको अशान्ति उत्पादन गर्ने काम नगरौँ आउनुहोस् यो दिन वास्तवमै प्रेमको लागि हो भन्ने हामी त्यो महसुससँगै आफ्नो संस्कृतिमा नि सजग हुन सकौँ भन्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला